मेरो कविताको शीर्षक छ समीक्षक र रचना। यो कविताको माहौल बिचमा मेरो शीर्षकले केही ध्यानाकर्षण गर्छ होला भन्ने मलाई लाग्छ। भावका बनिया थिए, भावका बनिया थिए, भावका सुख भावनाका सुकुन हुन्थे, बिक्री गर्थे चोर खरिदमा। भावका बनिया थिए, भावनाका सुकुन बुन्थे, बिक्री गर्थे चोर खरिदथे खुसी, शैली जन्मन्थे जोड उठन्थे, जोड जोडले गेर धड्कन्थ्यो हृदयभरि, शब्द नृत्यमा नाच्दथ्यो विराग खोज्दथे, नित्यता पराग प्यासा थिए, व्यथा थिए अनुनय थिए अनि विनय, आपत थिए आस्था थिए अनि संयम थिए, फुलिरहेका थिए बगैँचामा त्यसै त्यसै रङ्गी चङ्गी फुल। सप्तरङ्गी फुल चाहिँ कविताका कथना पन्थ, कविका व्याख्याना मन्त्र, सुगन्ध थिए तिनका सौन्दर्यका, चमकमा जब जब हृदय बुल्दथे, नजर उठ्दथे लज्जामा र घामका रातमा होइलिरहन्थे उसै। हजारौं भावका बीच सयौं अभावका बीच चिल्लाउँथे तिता व्यथा बगैँचा, तन्मय बन्थ्यो कोलाजमा समीक्षक सुन्दथे, परस्पर तिनका मन्थन हृदय हेर्दथे, साथी सहेली का अधुरा सहनाई स्वरमा फुल्दथे ती रचना रङका कविता थिए, ती गुराँस्थे गुलाबथे सयपत्री अनि सुनगावा थिए, या भनौँ लालुपाते त थिए थिए गोदावरी र चमेली ढाँचाका ढङ्ग ढङ्गका कविता थिए। समीक्षक वातावरणको जता जता थिए, ती बगैँचाको मोहित आनन्दमा थिए, सुनसान कविताहरू सुगन्ध भावमा फुरिरहन्थे, फुसफुस आदर्शले नमन गर्दथे, झुकी झुकी वैराग्यमा पिल्सिएको मन थिए, शिथिलतामा डराएको तन थियो, अभाव अपुग्र निराशामा तिनीहरू थिए, हर्षोल्लासमा रहन्थे दर्शक, त्यसै भाव फुर्दथ्यो, सौन्दर्य उर्लन्थ्यो उसै जीवनको गति नथ्यो, त्यो अभिराम काव्य प्रवाहमा राज्य हराएका रामहरू थिए त्यहाँ, म दर्शन शास्त्र घोकाई घोकाई सिकाउँथे लयको सुरिलो स्वरमा, ती दर्शनार्थी बन्थे मेरा लयका गाडी, ती दर्शनार्थी बन्थे मेरा लयका गाडी। धन्यवाद।